नहीं लगते था वो। ये जो हुरीले पर्सा र बारामा ठुलै जनधनको क्षति भएछ, त्यसप्रति प्रदेश सरकार दुखी छ र अहिले त्यसबाट अहिलेको तथ्याङ्क अनुसार 35 जनाको चाहिँ मृत्यु भइसकेको स्थिति छ र सैकडौँको संख्यामा घाइते छन्। त्यसको लागि अहिले क्याबिनेटको बैठकबाट मृतक परिवारलाई 3 लाखको क्षतिपूर्ति, घाइतेहरूको चाहिँ उपचारको र यहाँ जति पीडित परिवारहरू छन् उहाँ सबैजनाको चाहिँ तत्काल राहतको व्यवस्था प्रदेश सरकारबाट गरिएको छ र जति सङ्घ संस्थाहरू छन् त्यो विपदमा काम गर्ने सुरक्षा निकायहरू सबैलाई सहयोगको लागि प्रदेश सरकारबाट आह्वान गरिएको छ।